नमस्कार हजुरहरुलाई स्वागत छ यस युट्युब च्यानलमा। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको यस भिडियोमा लाही किराको बारेमा बताउनेछु। लाही किराका 4000 भन्दा बढी प्रजाति मध्ये 250 प्रजातिका लाही किराले हाम्रो बाली नालीलाई नोक्सान पुर्याउँछ, जसमध्ये सुन्तला जात फलफुलमा लाग्ने 2 लाही किरा, कालो लाही किरा जसलाई टोक्सोप्टेरा आउरान्टी भनिन्छ, र अर्को खैरो लाही किरा जसलाई टोक्सोप्टेरा सिट्रुसिडा भनिन्छ। लाही किराका माउ र बच्चा दुवैले कलिला डाँट र पातहरूबाट रस चुस्ने गर्दछन्, जसको कारणले गर्दा पातहरू खुम्चने, मुनाहरू मर्ने र बोटहरू नबन्ने हुन्छ। यसले हनीड्यू एक प्रकारको टाँसिने र गुलियो पदार्थ निकाल्छ, जसमा कमिलाहरू आकर्षित हुने गर्छन्। पातहरूमा सुटी मोल्ड देखिन थाल्छ, जसको कारणले गर्दा बिरुवाका पातहरूले खाना बनाउन सक्दैनन्। लाही किरा सुन्तला जातमा लाग्ने सिट्रस ट्रिस्टेजा भाइरसको भेक्टर पनि हो, जसले कागतीमा अत्यधिक सताएको छ। न्यानो तर धेरै गर्मी नभइसकेको समयमा यसको नोक्सानी धेरै हुन्छ, र पछि बिस्तारै गर्मी बढेसँगै यसको नोक्सानी पनि कम हुँदै जान्छ। लाही किराका विभिन्न प्रजाति भए तापनि यिनीहरूको व्यवस्थापन भने उस्तै हुन्छ। यसको व्यवस्थापनको लागि हामीले विभिन्न उपायहरू अपनाउन सक्छौँ, जस्तै आधा चम्चा झोल साबुन, एक चम्चा तेल पानीमा मिसाई हामीले यसलाई स्प्रे गर्न सक्छौँ, जसको कारणले गर्दा माउ बच्चा लगायत अन्डाहरू नष्ट हुन्छन् र अन्य कमला शरीर भएका किराहरू पनि मर्दछन्। झोलमल अनि निमको तेलको प्रयोगले लाही किरा तथा अन्य किराहरू जस्तै मिलीबग, बन्दाको पुतली, पात खन्ने किरा, खपटे किराहरू तथा अन्य झुसिली किराहरू भाग्दछन्, र यस्तै गरी यी किराहरूलाई खाने यिनीहरूको शत्रु किरा तर हाम्रो लागि मित्र जीव जस्तै लेडीबर्ड बिटल, ग्रिन लेस विङ्स, सिरिफिड फ्लाई, सोल्जर बिटल र बारुलाहरू जोगाएर राख्नुपर्दछ। यो लेडीबर्ड बिटल रातो खपटे किराका माउ तथा बच्चाले लाही खाने गर्दछन्। त्यस्तै अन्य मित्र जीव किराहरूले पनि लाहीका बच्चाहरू खाने गर्दछन्। लाही किरा तथा अन्य किराहरूको नियन्त्रणको लागि हामीले सकेसम्म विषादीहरू प्रयोग गर्नु हुँदैन, किनकि तिनीहरूले हाम्रो मित्र जीव किराहरूलाई पनि नष्ट गर्न सक्छन्। यदि प्राकृतिक रूपले हामीले यसलाई नियन्त्रण गर्न सकेनौँ भने हामीले रासायनिक विषादी जस्तै मालाथियन 0.1% प्रयोग गर्न सक्छौँ, र धेरै नै सताएको खण्डमा इमिडाक्लोप्रिड, ऑर्मेथ्रिन र साइपरमेथ्रिनहरू प्रयोग गर्न सक्छौँ। यी औषधिहरूले लाही किरालाई मात्र नभई अन्य किराहरू जस्तै थ्रिप्स, व्हाइट फ्लाई, स्केल्स, टर्माइट र अन्य खपटे किराहरूलाई पनि नियन्त्रण गर्दछ। यी विषादीहरू प्रयोग गर्दा माटोमा चिस्यान कायम भएको हुनुपर्दछ।